चाहे बादल उसका कहरको झन बज्र बाही बनी चाहे वायु मणारियोस् जहरको झन बेग बाही बनी बड नै पर छ विरुद्ध जी छ खतरा नेपालका खातिरा मेटनै पर्दछ राहुको ग्रह दशा नेपालको आखिर सङ्लो राष्ट्रिय भावना हृदयमा छल्काउँदै जानु छ अग्लो विस्तृत चेतना नयनमा टल्काउँदै जानु छ इटा काठ सिमेन्ट बन्नु छ सबै नेपाल निर्माणमा मार्ग मार्ग नमस्कार जो चुलपा अनि शुभ प्रभात सार्दुलो विक्रिडित छन्दमा आबद्ध भई साहित्यकार कृष्ण शरण उपाध्यायद्वारा रचना गरिएको नेपाल निर्माणमा शीर्षकको कविताको छोटो अंशसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु तपाईँले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेपा एफएम एक सय छ दशमलव छ मेगा हज रेडियोको हो म किर्तिपुर नगरपालिका चार स्थित नेपाल एफएफ स्कुल कि नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा किर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा आठको नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भइसकेकी छु यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान आठ तिस बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब तिस मिनेट म तपाईँहरूसँगै रहनेछु त्यसैले सबैजना रेडियोको नजिक शान्त भएर बसिदिनुहोस् है त विद्यार्थी भाइ बहिनीहरू गत हप्ताको कक्षामा हामीले वाक्यमा प्रयोग शीर्षक अन्तर्गत रहेर विविध शब्दहरूको वाक्यमा प्रयोग गरेर हेरेका थियौँ जस अन्तर्गत हामीले विभिन्न उखान टुक्का पारिभाषिक वा प्राविधिक शब्द अनुकरणात्मक शब्द निपात आदिलाई कसरी वाक्यमा प्रयोग गर्ने भन्ने बारेमा विस्तृत रूपमा छलफल गरेका थियौँ आजको कक्षामा हामी व्याकरण खण्ड अन्तर्गत रहेर रहे व्याकरण रहे कोटीहरूको बारेमा छलफल गर्नेछौँ व्याकरणले भाषालाई नियमित व्यवस्थित बनाउनुका साथै यसलाई एकरूपता दिने काम गर्दछ भाषाका वाक्य गठन तथा शब्दरचनासँग सम्बन्धित आधारभूत व्यवस्थालाई नै व्याकरणिक कोटि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू भाषाका वाक्य गठन तथा संरचना शब्द रचनासँग सम्बन्धित आधारभूत व्यवस्थालाई नै व्याकरणिक कोटि भनिन्छ नेपाली व्याकरणमा लिङ्ग वचन पुरुष र आदर प्रमुख व्याकरणिक कोटि हुन् लिङ्ग वचन पुरुष र आधरलाई प्रमुख व्याकरणिक कोटि मानिन्छ यसबाहेक काल पक्ष भाव वाच्य करण अकरण आदिलाई पनि व्याकरणिक कोटिकै रूपमा लिन सकिन्छ आज हामी तिनै प्रमुख व्याकरण कोटी अन्तर्गत रहेका लिङ्ग वचन पुरुष र आदरको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू व्याकरण कोटी अन्तर्गत एक नम्बरमा रहेको छ लिङ्ग भाले वा पोथी जातिलाई बुझाउने शब्दलाई नै लिङ्ग भनिन्छ भाले वा पोथी जातिलाई बुझाउने शब्दलाई नै लिङ्ग भनिन्छ लिङ्ग दुई प्रकारका हुन्छन् पुलिङ्ग र स्त्रीलिङ्ग भाले जातिलाई बुझाउने शब्दलाई पुलिङ्ग भनिन्छ भाले जातिलाई बुझाउने शब्दलाई पुलिङ्ग भनिन्छ त्यस्तै गरेर पोथी जातिलाई बुझाउने शब्दलाई स्त्रीलिङ्ग भनिन्छ नेपाली भाषामा शब्द र वाक्यका तहमा लिङ्गभेद हुन्छ विद्यार्थी भाइ बहिनीहरू नेपाली भाषामा शब्दका तहमा र वाक्यका तहमा लिङ्गभेद हुन्छ अथवा लिङ्गमा फरक हुन्छ वाक्यमा मानवीय नामपद कर्ता रहँदा क्रियापदमा लिङ्गभेद हुन्छ भने मानवेतर अर्थात् बाहेक कर्ता रहँदा पुलिङ्गी क्रियापदकै प्रयोग हुन्छ सामान्यतया पुलिङ्गी नामपद कर्ता रहँदा पुलिङ्गी क्रियापदको प्रयोग हुन्छ भने स्त्रीलिङ्गी नामपद कर्ता रहँदा अनुसार स्त्रीलिङ्गी क्रियापद प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू लिङ्गको भेद विभिन्न तहमा हुने गर्दछ अथवा विभिन्न शब्दमा हुने गर्दछ जस्तै नाम शब्दमा लिङ्गभेद नाम शब्दमा पनि मानवीय नाम र मानवता नाम गरी दुवै तहमा लिङ्गको भेद हुने गर्दछ जस्तै मानवीय शब्दमा लिङ्गभेद पुलिङ्ग बुबा स्त्रीलिङ्ग आमा पुलिङ्ग लोग्ने मान्छे स्त्रीलिङ्ग स्वास्ने मान्छे पुलिङ्ग बाहुन स्त्रीलिङ्ग बाहुनी पुलिङ्ग छात्र स्त्रीलिङ्ग छात्रा पुलिङ्ग कवि स्त्रीलिङ्ग कवयित्री पुलिङ्ग बाबु साहेब स्त्रीलिङ्ग मैया साहेब पुलिङ्ग वीर स्त्रीलिङ्ग बीराङ्गना पुलिङ्ग वर स्त्रीलिङ्ग वधु पुलिङ्ग नाउ स्त्रीलिङ्ग नैनी त्यस्तै गरेर मानवेतर नाम शब्दमा पनि लिङ्गभेद हुन्छ जस्तै पुलिङ्ग भाले स्त्रीलिङ्ग पोथी पुलिङ्ग बाघ स्त्रीलिङ्ग बगिनी पुलिङ्ग गोरु स्त्रीलिङ्ग गाई पुलिङ्ग पाठो स्त्रीलिङ्ग पाठी पुलिङ्ग मत्ता स्त्रीलिङ्ग ढोई त्यसै गरी विशेषण शब्दमा पनि लिङ्गभेद देख्न सकिन्छ जस्तै पुलिङ्ग मोटो स्त्रीलिङ्ग मोटी पुलिङ्ग आफ्नो स्त्रीलिङ्ग आफ्नी पुलिङ्ग प्यारो स्त्रीलिङ्ग प्यारी पुलिङ्ग कान्छो स्त्रीलिङ्ग कान्छी पुलिङ्ग गोरो स्त्रीलिङ्ग गोरी पुलिङ्ग राम्रो स्त्रीलिङ्ग राम्री पुलिङ्ग बुढो स्त्रीलिङ्ग बुढी पुलिङ्ग लाटो स्त्रीलिङ्ग लाटी पुलिङ्ग माइलो स्त्रीलिङ्ग माइली विद्यार्थी भाइ बहिनीहरू यसै गरी लिङ्ग र पथसङ्गतिमा पनि हामीले निकै ध्यान दिनुपर्दछ जस्तै छोरो विद्यालय जान्छ छोरी विद्यालय जान्छे पुलिङ्गमा छोरो विद्यालय जान्छ स्त्रीलिङ्ग छोरी विद्यालय जान्छे त्यस्तै पुलिङ्ग भाइ खाजा खान्छ बहिनी खाजा खान्छे त्यस्तै सौरभ पुस्तक पढ्छ सारिका पुस्तक पढ्छे बुबा पोखरा जानुहुनेछ आमा पोखरा जानुहुनेछ यसरी लिङ्ग र पद पदसङ्गतिलाई पनि हामीले निकै विचार गर्नु पर्दछ त्यस्तै गरेर व्याकरणिक कोटी अन्तर्गत दोस्रो नम्बरमा रहेको छ वचन वचन भनेको सङ्ख्या हो सङ्ख्या जनाउने शब्दलाई वचन भनिन्छ अथवा एक वा एकभन्दा बढी सङ्ख्या बुझाउने शब्दलाई नै वचन भनिन्छ वचन दुई प्रकारका हुन्छन् एक वचन र बहुवचन विद्यार्थी भाइ बहिनीहरू एक वचन र बहुवचन गरी वचन जम्मा दुई प्रकारका हुन्छन् एउटा व्यक्ति वा वस्तुलाई मात्र बुझाउने शब्दलाई एक वचन भनिन्छ एउटा व्यक्ति वा वस्तुलाई मात्र बुझाउने शब्दलाई एक वचन भनिन्छ त्यसै गरी दुई वा सोभन्दा बढी व्यक्ति वा वस्तुलाई बुझाउने शब्दलाई बहुवचन भनिन्छ दुई वा सोभन्दा बढी व्यक्ति वा वस्तुलाई बुझाउने शब्दलाई बहुवचन भनिन्छ जस्तै उदाहरणका लागि एक वचन लेखक बहुवचन लेखकहरू एक वचन लेख बहुवचन लेखहरू एक वचन किताब बहुवचन किताबहरू एक वचन पशु बहुवचन पशुहरू एक वचन देव बहुवचन देवगण एक वचन छात्र बहुवचन छात्रगण एक वचन नेता बहुवचन नेतागण एक वचन श्रोता बहुवचन श्रोतागण एक वचन शिक्षक बहुवचन शिक्षक वर्ग एक वचन छोरो बहुवचन छोराहरू एक वचन सालो बहुवचन सालाहरू एक वचन भान्जो बहुवचन भान्जाहरू एक वचन छानो बहुवचन छानाहरू एक वचन दानो बहुवचन दानाहरू एक वचन पत्रकार बहुवचन पत्रकार वृन्दै गरी वचन र पद पथसङ्गतिलाई पनि हेरौँ है त एक वचन छोरो भात खान्छ बहुवचन छोराहरू भात खान्छन् एक वचन छोरी विद्यालय जान्छे छोरीहरू विद्यालय जान्छन् यो बहुवचनमा एक वचन त विद्यालय जान्छस् बहुवचन तिमीहरू विद्यालय जान्छौ एक वचन ऊ पुस्तक पढ्छ बहुवचन उनीहरू पुस्तक पढ्छन् विद्यार्थी भाइ बहिनीहरू यसरी गणनीय नामिक पदहरूमा र तिनबाट बन्ने वाक्यमा वचन व्यवस्था महत्त्वपूर्ण मानिन्छ गणनीय नामिक पदहरूमा र तिनबाट बन्ने वाक्यका वचन व्यवस्था वाक्यमा वचन व्यवस्था महत्त्वपूर्ण मानिन्छ एक वचन नामिक पदका आधारमा बनेको वाक्यमा एकवचन जनाउने क्रियापद राख्नुपर्छ भने बहुवचन नामिक पदका आधारमा बनेको वाक्यमा बहुवचन जनाउने क्रियापद प्रयोग गर्नुपर्दछ विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले व्याकरणिक कोटी अन्तर्गत लिङ्ग र वचनको बारेमा छलफल गऱ्यौँ पक्कै पनि बुझिरहनु भएको होला होइन त भाइ बहिनीहरू यसै गरी अब हामी तेस्रो नम्बरमा अर्थात् व्याकरण कोटी अन्तर्गत पर्ने तेस्रो नम्बरको पुरुष अन्तर्गत रहेर छलफल गर्नेछौँ पुरुष बोल्ने सुन्ने र बोल्ने सुन्ने बाहेकको अन्य व्यक्तिलाई जनाउने सर्वनाम पदलाई नै पुरुष भनिन्छ बोल्ने सुन्ने र बोल्ने सुन्ने बाहेकको अन्य व्यक्तिलाई जनाउने सर्वनाम शब्दलाई नै पुरुष भनिन्छ पुरुष तीन प्रकारका हुन्छन् एक नम्बर प्रथम पुरुष बोल्ने व्यक्तिलाई चिनाउन प्रयोग गरिने सर्वना सर्वनाम शब्दलाई प्रथम पुरुष भनिन्छ बोल्ने व्यक्तिलाई चिनाउन प्रयोग गरिने सर्वनाम शब्दलाई प्रथम पुरुष भनिन्छ प्रथम पुरुष अन्तर्गत म हामी अथवा हामीहरू पर्दछन् त्यस्तै गरी दुई नम्बरमा छ द्वितीय पुरुष द्वितीय पुरुष सुन्ने व्यक्तिलाई जनाउने सर्वनाम शब्दलाई द्वितीय पुरुष भनिन्छ सुन्ने व्यक्तिलाई जनाउने सर्वनाम शब्दलाई नै द्वितीय पुरुष भनिन्छ जस्तै त तिमी तिमीहरू तपाईँ तपाईँहरू हजुर हजुरहरू आदि द्वितीय पुरुषका उदाहरणहरू हुन् त्यस्तै गरेर तृतीय पुरुष बोल्ने सुन्ने बाहेकको व्यक्तिलाई बुझाउने सर्वनाम शब्दलाई तृतीय पुरुष भनिन्छ बोल्ने सुन्ने बाहेकको व्यक्तिलाई बुझाउने सर्वनाम शब्दलाई तृतीय पुरुष भनिन्छ तृतीय पुरुषका उदाहरणहरू ऊ उनीहरू त्यो तिनीहरू यो यिनीहरू यी यिनीहरू उहाँ उहाँहरू आदि यसै गरी हामीले पुरुष र पदसङ्गतिलाई पनि विचार गर्नुपर्दछ जस्तै प्रथम पुरुष म पढ्छु हामी पढ्छौँ त्यस्तै द्वितीय पुरुष त पढ्छस् तिमी पढ्छौ तिमीहरू पढ्छौ तपाईँ पढ्नुहुन्छ त्यस्तै गरी तृतीय पुरुष ऊ पढ्छ त्यो पढ्छ तिनीहरू पढ्छन् उहाँ पढ्नुहुन्छ यसरी वाक्यमा प्रयोग भएको सर्वनाम पद र त्यसले अभिव्यक्त गर्ने पुरुष संगति उल्लेखनीय हुन्छ वाक्यमा प्रथम पुरुष द्वितीय पुरुष र तृतीय पुरुष सर्वनाम कर्ता रहँदा क्रियापद पनि सोही अनुरूप क्रमशः प्रथम द्वितीय र तृतीय पुरुष अनुरूप प्रयोग गर्नु पर्दछ विद्यार्थी भाइ बहिनीहरू अब हामी व्याकरण कोटी अन्तर्गत रहेको चौथो कोटी आदरको बारेमा छलफल गर्न गइरहेका छौँ आदर कुनै व्यक्तिलाई उसको तह मान र प्रतिष्ठाका आधारमा फरक किसिमको सम्मान भाव व्यक्त हुने व्याकरणिक व्यवस्थालाई आदर भनिन्छ यसलाई फेरि सुन्नुहोस् है त भाइ बहिनीहरू कुनै व्यक्तिलाई उसको तह मान र प्रतिष्ठाका आधारमा फरक किसिमको सम्मान भाव व्यक्त हुने व्याकरणिक व्यवस्थालाई नै आदर भनिन्छ यसलाई व्याकरणमा आदरार्थी पनि भनिन्छ यसलाई व्याकरणमा आदरार्थी पनि भनिन्छ आदर तिन प्रकारका हुन्छन् अर्थात् आदरलाई तिन प्रकारमा विभाजन गरेर अध्ययन गरिन्छ यसलाई सर्वनामका तहमा र क्रियापदका तहमा अध्ययन गरिन्छ अर्थात् आदर सर्वनाम र क्रियापदमा रहन्छ सर्वनामका तहमा आदर भावलाई यसरी हेर्न सकिन्छ शून्य आदर त शून्य आदर त मध्य आदर मध्यम आदरमा तिमी उनी तिनी यिनी त्यसै गरी उच्च आदरमा तपाईँ हजुर उहाँ उच्च आदरमा तपाईँ हजुर उहाँ यसै गरी क्रियापदका तहमा आदरको भेदलाई यसरी देखाउन सकिन्छ शून्य आदर जान्छस् मध्यम आदर जान्छौ उच्च आदर, आदर जानुहुन्छ त्यसै गरी शून्य आदर जान्छस् मध्य आदर जान्छौ उच्च आदर जानुभयो शून्य आदर गइस मध्यम आदर गयौ उच्च जानु हुनेछ शून्य आदर जानेछस् जाने मध्यम आदर जाने अथवा जाने आदि विद्यार्थी भाइ बहिनीहरू यसै गरी हामीले आदर र पथसङ्गतिलाई पनि ध्यान दिनुपर्दछ जस्तै शून्य आदर त जान्छस् अथवा जान्छेस् त जान्छस् अथवा त जान्छेस् मध्यम आदर तिमी जान्छौ अथवा तिमी जान्छे तिमी जान्छौ अथवा तिमी जान्छे स्त्रीलिङ्ग तिमी जान्छे पुलिङ्ग तिमी जान्छौ उच्च आदर तपाईँ जानुहुन्छ त्यस्तै गरेर शून्य आदर त पढ्छस् अथवा त पढ्छेस् मध्यम आधार तिमी पढ्छौ अथवा तिमी पढ्छौ उच्च आधार तपाईँ पढ्नुहुन्छ त्यस्तै गरी शून्य आधार ऊ पढ्छ अथवा ऊ पढ्छे पुलिङ्ग ऊ पढ्छ स्त्रीलिङ्ग ऊ पढ्छे मध्यम आधार पुलिङ्ग उनी पढ्छन् स्त्रीलिङ्ग उनी पढ्छिन् उच्च आदर उहाँ पढ्नुहुन्छ यसरी वाक्यमा प्रयोग भएका नाम सर्वनाम र विशेषण पदको आदरका आधारमा क्रियापदको प्रयोग हुन्छ यसरी वाक्यमा प्रयोग भएका नाम सर्वनाम र विशेषण पदको आदरका आधारमा क्रियापदको प्रयोग हुन्छ शून्य आदरवाची अथवा अनादरवाची कर्ता रहँदा क्रियापद पनि सोही अनुसार शून्य आदरवाची नै प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू शून्य आदरवाचीलाई अनादरवाची पनि भनिन्छ है शून्य आधारवाची अथवा अनादरवाची कर्ता रहँदा क्रियापद पनि सोही अनुसार शून्य आदरवाची नै प्रयोग हुन्छ त्यसै गरी आदरवाची तथा उच्च आधारवाची कर्ता पद रहँदा क्रियापद पनि सोही अनुसार आदरवाची तथा उच्च आदरवाची नै प्रयोग हुन्छ आदरवाची तथा उच्च आदरवाची कर्ता पद रहँदा क्रियापद पनि सोही अनुसार आदरवाची तथा उच्च आदरवाची नै प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू यसरी आज हामीले व्याकरणिक कोटी अन्तर्गत रहेका लिङ्ग वचन पुरुष र आदरको बारेमा छलफल गऱ्यौँ यसलाई म अन्तिममा थोरै पुनरावृत्ति गर्न चाहन्छु लिङ्ग लिङ्ग भाले वा पोथी जनाउने शब्दलाई लिङ्ग भनिन्छ लिङ्ग दुई प्रकारका हुँदा रहेछन् स्त्रीलिङ्ग र पुलिङ्ग त्यस्तै गरी एक वा एकभन्दा बढी सङ्ख्या बुझाउने शब्दलाई वचन भनिन्छ वचन दुई प्रकारका हुन्छन् एक वचन र बहुवचन त्यस्तै गरी बोल्ने सुन्ने र बोल्ने सुन्ने बाहेकका अन्य व्यक्तिलाई जनाउने सर्वनाम शब्दलाई पुरुष भनिन्छ पुरुष तिन प्रकारका हुन्छन् प्रथम पुरुष द्वितीय पुरुष र तृतीय पुरुष त्यसै गरी कुनै व्यक्तिलाई उसको तह मान र प्रतिष्ठाका आधारमा फरक किसिमको सम्मान भाव व्यक्त हुने व्याकरणिक व्यवस्थालाई आदर भनिन्छ आदर पनि तिन प्रकारका हुन्छन् शून्य आदर मध्यम आदर र उच्च आदर हस्त विद्यार्थी भाइ बहिनीहरू आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस् धन्यवाद यहाँहरूको दिन शुभ रहोस्